हेलो साथीहरु, रमाइलो टेक्निकल च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरु फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा भएको एउटा यस्तो महत्त्वपूर्ण सेटिङको बारेमा यस भिडियोमा मैले जानकारी दिन लागिरहेको छु। फेसबुकले तपाईको हरेक गतिविधिलाई ट्र्याक गरिरहेको हुन्छ र तपाईले फेसबुकमा गर्नुहुने गतिविधिको आधारमा नै तपाईको फेसबुक वालमा फेसबुकले एडहरु दिइरहेको हुन्छ। फेसबुक चलाउनुहुन्छ भने आज नै यो सेटिङलाई अफ गरेर आफू सुरक्षित रहनु होला। तपाईले त्यो सेटिङलाई अफ गर्नुभयो भने फेसबुकले तपाईको कुनै पनि गतिविधिलाई ट्र्याक गर्न सक्दैन। त्यसैले यो सेटिङ तपाईहरुको लागि एकदम धेरै नै महत्त्वपूर्ण हुन्छ। फेसबुकले तपाईको सम्पूर्ण गतिविधिलाई ट्र्याक नगरोस् भनेर तपाईले के सेटिङ गर्नुपर्छ त सम्पूर्ण जानकारी प्राप्त गर्न र त्यो सेटिङलाई अफ गर्ने तरिका सिक्न यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म यस भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई चुज गर्न चाहिँ नबिर्सनु होला। फेसबुकले तपाईको सम्पूर्ण गतिविधिलाई ट्र्याक नगरोस् भनेर चाहिँ त्यो सेटिङलाई अफ गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको फेसबुक एपलाई खोल्नुहोस्। फेसबुक एपलाई खोलिसकेपछि तपाईहरुले माथि तीनवटा डट देख्नुहुन्छ, त्यो डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले त्यसलाई थोरै स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि तपाईहरुले तल सेटिङ देख्नुहुनेछ, सेटिङलाई क्लिक गर्नुहोस्। तपाईहरुले चाहिँ यो सेटिङलाई क्लिक गर्नुहोस्। सेटिङलाई क्लिक गरिसकेपछि यसलाई फेरि थोरै स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि तपाईहरुले तल देख्नुहुनेछ योर फेसबुक इन्फर्मेसन र तपाईहरुले यहाँ तेस्रो नम्बरमा देख्नुहुनेछ अफ फेसबुक एक्टिभिटी। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ अफ फेसबुक एक्टिभिटी लेखेको छ, यसलाई तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ तपाईहरुको चाहिँ सम्पूर्ण एक्टिभिटीहरु चाहिँ यहाँ फेसबुकले चाहिँ कलेक्ट गरेर राखेको हुन्छ। त्यसलाई चाहिँ तपाईहरुले क्लियर गर्नुपर्ने हुन्छ अथवा यो अप्सनलाई चाहिँ तपाईहरुले चाहिँ अफ गर्नुपर्ने हुन्छ। यसलाई सबभन्दा पहिले तपाईहरुले चाहिँ क्लियर गरिदिनु होला। क्लियर हिस्ट्री गरिसकेपछि तपाईहरुलाई चाहिँ जो फेसबुकले तपाईहरुको जुन जुन एक्टिभिटीहरुलाई चाहिँ यसले क्याच गरेर राखेको छ त्यसलाई चाहिँ डिलिट हुनेछ। यसरी तपाईहरुले यसलाई क्लियर गरिदिनुहोस्। क्लियर गरिसकेपछि तपाईहरुले चाहिँ यो सेटिङलाई अफ गर्नु पनि सक्नुहुनेछ। यो सेटिङलाई सकेसम्म अफ गरेर राख्दा नै सबैभन्दा राम्रो हुन्छ। तपाईहरुले माथि देख्नुहुनेछ म्यानेज योर अफ फेसबुक एक्टिभिटी देख्नुहुनेछ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ माथि देख्न सक्नुहुनेछ एउटा छ क्लियर हिस्ट्री, त्यसपछि माथि चाहिँ तीनवटा डट देख्नुहुनेछ, तीनवटा डटमा तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ म्यानेज फर्दर एक्टिभिटीमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ, यो स्क्रिन देख्न सक्नुहुनेछ तपाईहरुले आफ्नो मोबाइलमा। त्यसपछि तपाईले म्यानेज फर्दर एक्टिभिटीलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले माथि देख्न सक्नुहुनेछ फेसबुक एक्टिभिटी, तपाईकोमा चाहिँ मैले चाहिँ सुरुमै नै अफ गरिसकेको छु। तपाईहरुले चाहिँ यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। तपाईहरुको मोबाइलमा यसरी देखाइरहेको होला। तपाईहरुले चाहिँ यसलाई चाहिँ फर्दर अफ फेसबुक एक्टिभिटीलाई चाहिँ यसलाई चाहिँ तपाईहरुले क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिदिसकेपछि तपाईहरुको चाहिँ फेसबुकमा चाहिँ फेसबुकले चाहिँ तपाईहरुको एक्टिभिटीलाई चाहिँ ट्रेस गर्न सक्दैन र तपाईको एक्टिभिटीहरुलाई हेरेर चाहिँ फेसबुकले उसको फेसबुक एपमा चाहिँ तपाईहरुलाई चाहिँ एडभर्टाइज देखाउन सक्दैन। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लागेको भए लाइक अवश्य गरिदिनु होला।